अनि आउँदा चाहिँ ट्राई गर्ने पनि चीज चाहिँ मुस्ताङ आलु टिमुर आलु चाहिँ हामीले अर्डर गरेन टिमुर आलु पनि एकदम यहाँको बेस्ट हो सो यम मेनु ग्रीन भेलभेट सर्टको है Chill beer, wine collection, whiskey urbancha, rum collection, vodka, blah blah blah, tequila. In room three, topic is something. You know, film match, topic is 4 days, 6,000 plus the month. Azur. I mean, film match, topic is per person 2,000 plus plus person, including dinner and breakfast. I'll see you on the Sunday. I'll see you अलि बनाइरहेको छ रेनोभेटिङ चलिरहेको छ तर अर्को कमिङ फ्राइडेदेखि नै युज भइरहेको छ यहाँको चाहिँ कति छ अरे 2,000 plus भनेको यसमा 10% सर्भिसेस 13% भ्याट इन्क्लुडेड हजुर अनि हुन्छ अब भिल्ला अनि यसमा चाहिँ तपाईँलाई डिनर एन्ड ब्रेकफास्ट इन्क्लुडेड छ डिनर र ब्रेकफास्ट इन्क्लुड यसमा चाहिँ तपाईँको एउटा भिल्लामा चाहिँ चारवटा रुम हुन्छ हजुर चार तपाईँको हामीले रुम वाइज पुरै भिल्ला चाहिँ बुक गर्दैनौँ हुन त अब प्याक्स अनुसार पनि डिपेन्ड गर्छ कसरी दिने भनेर जस्तै 12 जस्तो हुनुभयो भने पनि दिन मिल्छ एउटा पुरै भिल्ला सिचुएसनमा डिपेन्ड गर्छ र एउटा भिल्लामा चाहिँ तपाईँको 4 रुम हुन्छ यो चाहिँ तपाईँको सेयरिङ बेसिसमा पनि बस्नुहुन्छ सेयरिङ कपल वाइज पनि बस्नुहुन्छ सो वी आर गोइङ इनसाइड हजुर यो चाहिँ एउटा सेयरिङ गऱ्यो भने चाहिँ के तल के माथि लिनुपर्ने भयो हजुर सेयरिङ बेसिसमा चाहिँ यस्तो हुन्छ एउटा रुममा 3 बस्न मिल्छ 2 गरी पनि बस्न मिल्छ नि त अनि तपाईँको यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने सेयरिङ बेसिसमा बस्दाखेरि सुटिङ चार्ज हुन्छ अनि कपल वाइज बस्दाखेरि सुटिङ चार्ज हुन्छ यसमा चाहिँ तपाईँको एउटा रुममा एउटा भिल्लाकै एउटा रुममा चाहिँ एउटा प्राइभेट बाल्कनी हुन्छ र एउटा चाहिँ यो दुईवटा रुमको लागि चाहिँ एउटा पब्लिक बाल्कनी पनि हुन्छ तपाईँको साइडमा हुन्छ त्यो चाहिँ अट्याच बाथरुम रहेछ यो चाहिँ एउटा बाल्कनी त्यहाँबाट पुरै एउटा टोखा झोर एरियाहरू चाहिँ देखिन्छ प्राइभेट बाल्कनी भयो नि त हजुर यो चाहिँ प्राइभेट बाल्कनी उतापट्टि साइडमा चाहिँ बसेर चेयरहरू पब्लिक बाल्कनी पनि हुन्छ यो चाहिँ ल खास भनेको कपल वाइज दिने रुम हो होइन यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने कपल वाइज बस्दाखेरि चाहिँ 7,000 प्लस प्लस पर कपल पर्छ हजुर अनि त्यस पछाडि सेयरिङ बेसिसमा बस्नुभयो भने चाहिँ पर पर्सन चार्ज लाग्छ त्यसमा चाहिँ 3,000 प्लस प्लस पर पर्सन पर पर्सन हजुर भ्यू चाहिँ एकदम राम्रो देख्ने यहाँबाट टोखा चोर सूर्यचौरहरू है सूर्यचौर त्यो डाँडो भनेको सूर्यचौर भयो यहाँबाट नुवाकोट जाने हाइवे छ यो चाहिँ अनि तपाईँको यतापट्टिबाट चाहिँ ठ्याक्कै नुवाकोट मौरी खर्क हुँदै झर्ने बाटो हो यहाँबाट माथि चाहिँ चिसा पानी जाने बाटो हो यहाँबाट हजुर चिसा पानी जाने अनि त्यसो गाडी यताबाट उतापट्टि विष्णुद्वार जाने भनेपछि माथि यहाँबाट डाइरेक्ट माथि गयो भने विष्णुद्वार कति घन्टा जति लाग्छ होला यहाँबाट हाइकिङ जान मिल्छ त्यसको लागि चाहिँ पहिले टिकट काट्नुपर्ने हुन्छ आर्मीबाट टिकट काट्नुपर्ने हुन्छ होइन यो चाहिँ पर पर्सन वाइज टिकट काटिन्छ उनीहरूले त्यो चाहिँ तपाईँहरूले प्रिपेरेसन गरेर तलबाटै आउनुपर्ने हुन्छ होइन अनि यहाँबाट चाहिँ जाने मेन हाइकिङ जाने भनेको चाहिँ विष्णुद्वार हो विष्णुद्वार यहाँबाट तपाईँ 45 मिनटदेखि 1 घन्टासम्म जानु लाग्छ हजुर माथि जानु माथिसम्म बाइकहरू जान्छ माथिसम्म जाँदैन सर तर बेस्ट भनेको हाइकिङ भनेको अब तपाईँले हिँड्दै जाने बेस्ट हुन्छ साउर लिनलाई तपाईँको साइडमा एउटा साउर हुन्छ साउर पनि रहेछ सो अहिले चाहिँ हामी यहाँ रेसिडेन्सियल स्विटमा गइरहेछौँ होइन तपाईँको नाम पनि भनिदिनु न
I'm not a rumor. The head of the house. What's the egg? Purano type of gorro and as a pillar man. Wow, there's a president of sweet ones. It's the capacity very good. Minimum top of arsana matri, arsana one by one matri, and lay room silkers. र यो चाहिँ फ्यामिली रूम हो तपाईको कस्तो भने फ्रेन्ड्स फ्यामिली अरु गैदरिंग गर्न फ्यामिली आउँदै हजुर यसमा चाहिँ तपाईको प्राइवेट गार्डन पनि हुन्छ लाइभ बारबेक्यूहरु गर्न मिल्छ यसको लागि चाहिँ हैन अनि त्यसको साइड यसमा चाहिँ तपाईको तीनटा बेडरूम हुन्छ यसमा यो रूममा चाहिँ र यसको चाहिँ 8 जना भन्दा माथि भनेको 14 जना सम्मको क्यापसिटी लिन्छ यसले चाहिँ अझ प्रेसिडेन्टल सीट ए यसमा यो रूममा 4 जना माथि 4 जना र अर्को चाहिँ यतापट्टि साइड हुन्छ त्यो चाहिँ Total 8-9 जना बस्न मिल्छ बच्चाहरु समेत गरेर बच्चाहरु समेत गरेर होल फ्यामिली आयो भने चाहिँ मजाले यहाँ एकदम इन्जोय गरेर बस्न सक्छ एकदम मलाई एकदम मन पर्ने रुम चाहिँ यहाँ आएपछि त घरै फिल हुँदो रहेछ नि त हजुर एकदम घरै जस्तो फिल हुन्छ अनि यतापट्टि Kitchen, so kitchen type of decoration, sir. And this is where important glass, sir. This is by the way, this is used garden smell, then. It's a second floor, right? It's a second floor. I am a plumber. I am a little bit of a As a family around the hairy barbecue and one town race, down my boss here, right? Babal. Thank you.
Thank you.